नेपालमा दुई प्रकारका बैंक वित्तीय संस्थाहरू छन्, एक पूर्ण सरकारी र अथवा आंशिक रूपमा सरकारी र अर्को निजी क्षेत्रका बैंकहरू छन्। निजी क्षेत्रका बैंकहरू संयुक्त लगानीमा पनि छन्, झन्डै आधा दर्जन जस्तो बैंकहरू संयुक्त लगानीमा स्थापना भएका छन्। छिमेकी मुलुकहरूको का बैंकहरूकोबाट अथवा त्योभन्दा अन्यत्रबाट पनि संयुक्त लगानीमा खुलेका बैंकहरू हुन्। ती विशुद्ध सबै नेपाली बैंकहरू हुन्। विदेशी पुँजी प्रविधि र व्यवस्थापन करारमा बैंक वित्तीय संस्थाहरू खुले पनि नेपालको बैंक तथा वित्तीय संस्था ऐन 2073 अनुसार नै तिनीहरू सञ्चालन हुन्छन् र तिनीहरू नेपाली बैंक हुन् र ती बैंकहरूको कारोबारलाई व्यवहार गर्ने कुराहरू राष्ट्रिय कानुन अनुसार स्थापना भएका बैंक वित्तीय संस्थाहरूलाई सरकारले गर्ने व्यवहार चाहिँ त्यो समान व्यवहार हुन्छ, राष्ट्रिय व्यवहार हुन्छ, त्यो कानुनसम्मत व्यवहार पनि त्यही नै हो। अब जहाँसम्म सरकारी कारोबार सरकारी बैंकबाटै गर्नुपर्छ भन्ने कुराहरू हो, विगतमा यो हामीले अभ्यास गरेकै विषय थियो। सरकारी बैंकहरूको दायरा सबै क्षेत्रमा पुग्न नसकेको, पहुँच नपुगेको र सरकारी बैंकहरूको तत्कालीन अस्तव्यस्तताको कारणले कतिपय सेवाहरू अवरुद्ध हुन थालेको कारणले निजी क्षेत्रको लगानी भएका बैंकहरूलाई समेत सरकारी कारोबारको लागि स्वीकृति दिन थालिएको हो। त्यो सन्दर्भमा नेपाल राष्ट्र बैंकमा अवस्थित सरकारी कारोबार पुनरावलोकन समिति भन्ने छ, त्यसले सिफारिस गर्छ र त्यसले सिफारिस गरे अनुसार क वर्गका वाणिज्य बैंकहरूले सरकारी कारोबार गर्ने अनुमति पाउँछन् र यहाँ उल्लेख गर्न खोजिएका बैंक वित्तीय संस्थाहरूले पनि त्यही अनुमतिको दायराभित्र बसेर सरकारी कारोबार गर्न थालेका हुन् र कतिपय बैंक वित्तीय संस्थाले यस्तो कारोबार गर्न थालेको 20 वर्ष पनि हुन थालेको छ। अब जहाँसम्म कुनै खास सरकारी निकाय संस्था या त्यहाँ त्योसँग सम्बन्ध कुनै पदाधिकारी कसैले पनि मेरो बैंक खाता, मेरो कारोबार, मेरो आमदामी, मेरो पारिश्रमिक, मेरो सुविधा मेरो खाता फलानु बैंकमा छ र मैले त्यहाँ राख्न पाउनुपर्छ भन्ने चाहिँ आफ्नो अधिकार र स्वेच्छाको कुरा हो। त्यो अधिकारलाई सम्मान गर्नुपर्दछ र चाहिँ मेरो पनि अनुरोध संसद सचिवालयलाई के हो भने यदि कुनै मान्य सदस्यज्यूहरूले आफ्नो बैंक खाता म यो बैंकमा खोल्छु भन्नु हुन्छ भने त्यहाँ नै त्यही खातामा पैसा जम्मा गरिदिनु चाहिँ हाम्रो कर्तव्य हुन्छ। त्यो कुरो नेपाल सरकारका निकायहरूमा त्यहाँका कर्मचारीहरूमा पनि लागू हुन्छ र त्यो हामी सबैमा हामीले रोजेको बैंकमा आफ्नो खाता सञ्चालन गर्ने आफ्नो खाता भएको ठाउँमा हामीले पाउने पारिश्रमिक जम्मा गरिदियोस् भन्दाखेरि सरकारले व्यवस्था गर्ने कुराहरू हो। यो कुरा नेपाल सरकारले प्रचलनमा ल्याइ पनि सकेको छ, त्यसो हुनाले मलाई लाग्छ यस सन्दर्भमा हामीलाई त्यति धेरै अस्पष्ट हुनुपर्ने अथवा केही अन्यल हुनुपर्ने केही कारण छैन र सम्बन्धित एउटा अधिकार प्राप्त निकायले बैंक खाताको बारेमा, बैंक कुन रोज्ने भन्ने बारेमा र बैंक खातामा रकम जम्मा गरिदिने बारेमा निर्णय गरे हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद। अब प्रश्नकर्ता मान्य सचिवले पूरक प्रश्न सोध्न चाहनुहुन्छ भने समय दिन्छु। सभामुख महोदय मार्फत म माननीय मन्त्रीजीलाई विस्तृत रूपमा यसको जवाफ दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र यस सन्दर्भमा हाम्रो सिंहदरबारभित्र उहाँले जुन खालको चाहिँ एउटा यो वैयक्तिक स्वतन्त्रता र वैयक्तिक चयनको कुरा गर्नुभएको छ तर हाम्रो संसदको कुरा गर्ने हो भनेदेखि त्यो खालको स्थिति छैन र अर्को कुरा सिंहदरबारभित्र एउटा मात्र ब्याङ्कको चाहिँ त्यहाँ अफिस रहेको स्थितिमा त्यहीँभित्र अर्को कम्तीमा पनि एउटा सरकारी ब्याङ्कको कार्यालय पनि खोल्ने र त्यो जुन चयनको स्वतन्त्रता हो त्यसलाई सहज हिसाबबाट पनि उपलब्ध गराउने सन्दर्भमा नेपाल सरकारको के योजना छ थप स्पष्ट पारिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। मान्य सचिव म अन्य मान्य सचिवले पूरक प्रश्नको लागि समय दिन्छु। मान्य श्री प्रेम सुवाल। सभापक महोदय, शरीरको स्नायु रेसा जस्तै यो बैंक चाहिँ देशको अर्थतन्त्रको मुख्य प्रणाली हो र यो विदेशी संलग्न भयो भने अर्थतन्त्र नै विदेशीको कब्जामा जान्छ र हाम्रो सबै थाहा हुन्छ विदेशीलाई।
त्यसैले यो विषय गएको संसदमा पनि उठेको हो, सिंहदरबारभित्र नेपाल सरकारको लगानीको बैङ्क खोल्नु पर्यो भन्ने कुरो, र गभर्नरले एउटा समितिमा अर्थ समितिकै बैठकमा एक हप्ताभित्र खुल्छ भन्नुभएको थियो। यो तीन वर्ष अगाडिको हो, अहिलेसम्म खुलेन किन होला अर्थमन्त्रीसँग जिज्ञासा राख्न चाहन्छु। धन्यवाद। मानिश्री खगराज अधिकारी। सम्मान्य सभा महोदय, यहाँ मार्फत म यो सिंहदरबारभित्र मान्य सदस्यहरूले आफ्नो ब्याङ्क खाता विदेशी लगानीको जोइन्ट भेन्चरमा होइन, नेपाल ब्याङ्क लिमिटेडमै राख्ने को ब्याङ्क खातामा राख्न पाउनुपर्छ भनेर हामीले कार्यव्यवस्था समितिमा समेत धेरै पटक छलफल गऱ्यौँ। अब एकमुष्ट निर्णय गरिदिए हुन्छ र कुनै पनि मान्यजीहरूको आपत्ति छैन, र स्थानीय तहमा पनि यस प्रकारकै व्यवस्था गर्न स्थानीय निकायहरू चाहन्छन् भने स्थानीय तहमा पनि यस प्रकारको सरकारी ब्याङ्ककै व्यवस्था गरियोस्, खाताको सञ्चालन गरियोस् भनेर हामीले माग गरेको सन्दर्भमा व्यक्ति स्वतन्त्रताको आफ्नो कुरालाई मात्रै होइन, यो एकमुष्ट अहिले हामीले कहीँ आफ्नो खाता त्यहीँ जान्छ र त्यो खाता खोल्ने अर्को विकल्प नभएर त्यहाँ गएको अवस्थामा विकल्प मात्रै होइन एकमुष्टै निर्णय गरियोस् भनेर पनि म अनुरोध गर्न चाहन्छु। मानिश्री सुजिता साक्य। सामान्य सभामुख महोदय, मैले यो पहिलो अधिवेशनमा संसदको पहिलो अधिवेशनमै राखेको उठाएको विषय हो, यो विषयमा मेरो विशेष ध्यान आकर्षण भएको छ र यस सम्बन्धमा हामीले जोइन्ट भेन्चरमा जसरी राखिएको छ त्यो त्यसलाई तत्काल हामीले सरकारी हाम्रो ब्याङ्कमा राखेर प्रोत्साहन गर्नुपर्छ र हाम्रो सरकारी लगानीको ब्याङ्कलाई नै बढी मात्रामा हामीले बाध्यकारी हिसाबले भए पनि हामीले अरू अब यसको मतलब हामीले चाहिँ निजीलाई प्रोत्साहन नगर्ने भन्ने कुरा होइन, तर सरकारको जुन खालको कामहरू हुन्छन् जति पनि आर्थिक कारोबारहरू सरकारी ब्याङ्कबाटै होस् भन्ने हाम्रो कुरा हो र हाम्रो कतिपय कुराहरू अब तिन पुस्ते जुन अब ब्याङ्कहरू जोइन्ट भेन्चरको नाताले ब्याङ्क अफ यो चाहिँ अब अहिले जुन हामीले एभरेस्ट ब्याङ्कमा गरिरहेका छौँ त्यो चाहिँ पन्जाब ब्याङ्कमा चाहिँ यो जाने खालको जुन जोइन्ट भेन्चरको कुराहरू छन् त्यस कारणले पनि यसलाई हामीले आपत्ति जनाएका थियौँ। त्यस कारणले यसमा चाहिँ अनिवार्य रूपमा यो सरकारी ब्याङ्कबाट हुनुपर्छ भन्ने कुरा मैले उठाउन चाहेको छु र अर्को कुरा चाहिँ हाम्रो अब स्वकीय सचिवसम्मलाई पनि हामीले ब्याङ्क एभरेस्ट ब्याङ्कमै गर्ने भनेर पछि जुन निर्देशनहरू आयो मेसेजहरू आयो त्यस कारणले गर्दाखेरि यो कार्यान्वयनमा गएको छैन भन्ने मैले बुझेँ। मानिश्री भीमबहादुर रावल। सामान्य सभामहोदय, सर्वप्रथम म यो प्रश्नकर्ता मान्यलाई हार्दिक धन्यवाद दिन चाहन्छु, धेरै लामो समयदेखि उठेको कुरा हो। म मान्य अर्थमन्त्रीजीलाई मान्य सभामहोदय मार्फत प्रश्न गर्न चाहन्छु। केही समय अगाडि नेपाल ब्याङ्क लिमिटेड र राष्ट्रिय वाणिज्य ब्याङ्कका व्यवस्थापनले नेपाल सरकारले हामीलाई भित्र जाने अनुमति नै दिँदैन अनि हामीलाई विकास गर भन्छ भनेर सार्वजनिक रूपमा भन्नुभएको अर्थमन्त्रीजीको जानकारीमा छ कि छैन। दोस्रो कुरा, सिंहदरबार जस्तो ठाउँमा यो कुनै निजी ब्याङ्कलाई सहुलियत दियो जस्तो कुरा होइन, यो संसद सचिवालयले त्यहाँ चाहिँ नेपाल सरकारले निर्णय गर्ने भएको हुनाले र संसद सचिवालयले निर्णय गरेर पठाउने कुरा भए हुनाले त्यहाँ चाहिँ नेपालको ब्याङ्कलाई भित्र जाने अनुमति अर्थ मन्त्रालय र नेपाल सरकारले किन नदिएको हो यसको जवाब पाऊँ। धन्यवाद। मानिश्री अनिल कुमार झा। सामान्य सभामुख महोदय, अस्ति पनि यहाँको माइक यस्तै थियो, मैले त यो ब्याङ्कको विषयमा बोल्नुभन्दा पहिले यो माइककै विषयमा बोल्नुपर्छ, कमसेकम हामी सांसदहरूले बोल्ने माइक त ठिक गरियोस् सभामुख महोदय, त्यो पहिलो कुरा हो। अस्ति पनि यस्तै थियो यहाँ यो ब्याङ्कको सन्दर्भमा। सामान्य सभामुख महोदय, मन्त्रीज्यूलाई म के सोध्न चाहन्छु भने यो जुन प्रकारले सबै स्थानीय निकायहरूमा तहहरूमा एउटा एउटा ब्याङ्क राख्ने कुरा भयो, त्यो सुरुदेखि नै सिंहदरबारमा त जे प्राइभेट ब्याङ्क छ वा विदेशी लगानी स्वदेशी लगानीको त्यो छँदैछ, तर जुन त्यस पछाडि सबै निकायमा एउटा एउटा ब्याङ्क खोल्ने कुरा भयो त्यो सरकारी ब्याङ्कले किन खोल्न सकेन? त्यो खोल्न सक्नु पर्दथ्यो कि खोल्न दिएन, अर्थ मन्त्रालयले खोल्न दिएन, के भयो त्यसमा? जब ब्याङ्कमा प्रतिस्पर्धा हुन्छ भनेपछि सबै लेभलमा प्रतिस्पर्धा गरियोस्, त्यो पनि हो। सँगै यहीसँग मिल्दोजुल्दो कुरा, ब्याङ्कहरूले अस्ति नै मैले सुनेको ब्याज दर कम गर्ने कुरा थियो, त्यो अहिले पनि बढिरहेको छ।
त्यो घटाउन सकिराखिएको छैन, त्यो किन हुन सकिरहेको छैन? ब्याङ्कहरूमा त्यत्रो पैसा सबै ब्याङ्कहरू अरू सबै इन्स्टिट्युसनहरू धस्ने र ब्याङ्कहरू मुनाफा गर्ने, त्यसलाई त राज्यले नियन्त्रित गर्न सक्नुपर्छ। त्यसको साथसाथै जस्तो घटाए पनि आजको मितिमा लागु भएपछि आजको मिति पछाडि लिने कर्जामा घटाइन्छ, त्योभन्दा पहिलेकोमा घटाइँदैन। त्यसको सन्दर्भमा पनि मान्य मन्त्री सामान्य सभामुख महोदय, नेपालमा पूर्ण स्वामित्वको सरकारी ब्याङ्क भनेको राष्ट्रिय वाणिज्य ब्याङ्क मात्रै हो। नेपाल ब्याङ्क लिमिटेड निजी क्षेत्रको पनि 40% लगभग लगानी भएको ब्याङ्क हो। कृषि विकास ब्याङ्क पनि निजी क्षेत्रको लगानी छ, अनि अधिकांश ब्याङ्क वित्तीय संस्थाहरू निजी क्षेत्रको समेत लगानी भएको छ। त्यसमा आधा दर्जन जतिमा विदेशी लगानी पनि छ, यसमा हामी पहिलो स्पष्ट हुनु पर्यो। दोस्रो कुरा, हाम्रा पहिले भएका सरकारी ब्याङ्कहरूको विस्तार, शाखा विस्तार हुँदाखेरि शाखा विस्तार जुन रूपमा भयो त्यो शाखा विस्तार अनुरूपको प्रतिफल लिन नसक्दाखेरि हामीले ठुलो परिमाणको विदेशी ऋण लिएर ती ब्याङ्कहरूलाई पुनर्स्थापना र चाहिँ सुधार गऱ्यौँ र अहिले बल्ल ती ब्याङ्कहरू प्रतिस्पर्धामा आउन थालेका छन्। त्यो एउटा राम्रो पक्ष हो। तर नेपालमा भएका 28 वाणिज्य ब्याङ्कहरूलाई हामीले अत्यन्त विभेद गर्न थाल्यौँ हामीले सरकारले भने त्यो निजी क्षेत्रको लागि राम्रो सङ्केत हुँदैन। तर त्यति हुँदाहुँदै पनि नेपाल सरकारले सिंहदरबारभित्र सरकारी ब्याङ्कको शाखा खोल्नु पर्दछ अथवा अनुमति दिनुपर्दछ भन्ने विषयमा यो दिइसकिएको विषय छ। यसमा राष्ट्रिय वाणिज्य ब्याङ्कले आफ्नो पहल पनि गरिसकेको छ। उपयुक्त स्थान भन्दाखेरि पनि सबैलाई पाएक पर्ने स्थानमा उसले चाहिँ एटिएम मेसिन राख्ने ठाउँ खोजिराखेको अवस्था हो। सुरुमा एउटा ठाउँ खोजियो पनि तर त्यो त्यति व्यवस्थित हुन सकेको छैन। त्यसो हुनाले यो अनुमति दिने नदिने कुरा होइन, यो दिइसकेको विषय छ। भौतिक व्यवस्थापन गर्नलाई र अलिअलि सबैलाई सुलभ हुने ठाउँमा त्यसको एटिएम राख्नको लागि मात्रै हो। खाता खोल्नको लागि अरू कुनै कारोबारको लागि उसलाई ब्याङ्कलाई त्यहाँभित्र उसको कार्यालय सञ्चालन गर्नको लागि ठुलो विषय छैन। खालि भौतिक सुविधा दिने ठाउँमा सिंहदरबारभित्रको संरचनाले नभ्याएको मात्रै कुरा हो। म यसमा यो स्पष्ट गर्न चाहेँ। अर्को एउटा चाहिँ यो अलिकति स्थानीयमा समेत सरकारी ब्याङ्कहरू नै जानुपर्दछ भन्ने कुरामा फेरि पनि दुर्गम ठाउँमा चाहिँ र अप्ठ्यारो ठाउँमा चाहिँ सरकारका ब्याङ्कहरू मात्रै पुर्याउने, व्यावसायिक सम्भावना कम भएको ठाउँमा र अनि अन्यत्र अलि व्यावसायिक सम्भावना बढी भएको ठाउँमा चाहिँ निजी क्षेत्रको ब्याङ्कहरूलाई छोड्दाखेरि ब्याङ्कहरूलाई के प्रतिस्पर्धा गर्ने अवस्था बन्छ र त्यो त बन्दैन फेरि। त्यसो हुनाले सुगममा दुर्गममा सबै प्रकारले त्यो मानेमा सिंहदरबारभित्र पनि सरकारी हुन् निजी हुन् दुइटै ब्याङ्कहरूको चाहिँ पहुँच त्यहाँ हुनुपर्दछ। काहीँ विभेद गर्नु हुँदैन, जसरी सिंहदरबारमा विभेद गरिनु हुँदैन त्यसै गरी दुर्गममा जानेमा पनि अरूलाई पनि प्रोत्साहित पनि गर्नुपर्छ। त्यो नीति हो सरकारको। त्यसो भएको हुनाले अहिले 753 स्थानीय तहमध्ये 708 स्थानीय तहमा ब्याङ्क वित्तीय संस्था गइरहेका छन्। त्यसमा नेपाल ब्याङ्क पनि गएको छ, वाणिज्य ब्याङ्क गएको छ, कृषि विकास ब्याङ्क गएको छ र निजी क्षेत्रका ब्याङ्कहरू पनि गएका छन्। र यो आर्थिक वर्षको अन्त्यसम्ममा हामीले सबै स्थानीय तहमा ब्याङ्क सेवा पुर्याउँछौँ। त्यसमा दुईवटा मात्रै ब्याङ्क या तिनवटा मात्रै ब्याङ्क जाउँ भन्ने स्थितिमा त्यो त्यति व्यावहारिक हुँदैन, किनभने त्यहाँ अलिकति लागत बढी हुन्छ। दुर्गममा जाँदाखेरि सुरुको लागत बढी हुन्छ, सरकारी ब्याङ्कहरूलाई मात्रै त्यो लागत बेहोर्न लगाएर अनि व्यवसायमा प्रतिस्पर्धा गर भन्नु फेरि न्यायसङ्गत हुँदैन। त्यसो भएको हुनाले हामीले सबैलाई नै सुगम दुर्गम जहाँ जहाँ हो एउटा प्रतिस्पर्धात्मक ढङ्गले जानुपर्दछ भन्ने कुराहरू मैले राख्न चाहेँ। अर्को एउटा चाहिँ ब्याङ्कको विवरणको सन्दर्भमा, ब्याङ्कको विवरणको बारेमा हामी के स्पष्ट हुनुपर्छ भने हामीले ब्याङ्कमा खाता खोल्दा जति विवरण भर्या हुन्छौँ ब्याङ्कमा हुने जानकारी त्यति मात्रै हो। त्यो एउटा एटिएम कार्ड लिँदा होस् अथवा ब्याङ्क खाता खोल्दाको विवरण होस्, त्यो विवरणहरू नेपालको ब्याङ्कमा खोलेका विवरणहरू नेपालभित्र सुरक्षित हुन्छन्। त्यो कुनै प्रकारले मुलुक बाहिर जाने विषयवस्तु हुँदैन। केवाइसी भनिन्छ, नो योर कस्टमर। त्यो केवाइसीको सन्दर्भमा कुनै मान्छेको नाता गोता भेरिफाई गर्नु पऱ्यो भने त्यो ब्याङ्क अदालत र राष्ट्र ब्याङ्कले मात्रै त्यो विवरण हेर्न पाउँछ, त्यो टेरिटोरीभन्दा बाहिर जाने कुरा हुँदैन। कुनै विदेशी ब्याङ्कको त्यहाँ जोइन्ट भेन्चर छ भन्दैमा त्यो सम्पूर्ण विवरण त्यहाँ जाने कुरा हुँदैन। त्यसको विवरण मुलुकभित्र रहन्छ र मुलुकको वित्तीय प्रणालीले, त्यसमा त्यसको रेगुलेटर नेपाल राष्ट्र ब्याङ्कले र
अदालतले खोजेको अवस्थामा र चाहिँ अरू कानुनी आवश्यकताको हिसाबमा खोजी भए बापत ती सबै सूचनाहरू गोपनीय हुन्छन्। यो कुराहरू मैले मान्य सदस्यज्यूहरूलाई जानकारी गराउन चाहे। अब त्यसपछि यो अहिले पछिल्लो चरणमा सबै सेवा दिने नेपाल सरकारका राष्ट्र सेवकहरू त्यसमा स्वकीय सचिवहरू मान्यज्यूहरूका मन्त्रीज्यूहरूका समेतको खाता खोल्ने भन्ने विषयमा त्यो विषयमा नेपाल सरकारले चाहिँ संसद सचिवालयलाई सहयोग गर्न तयार छ, के गर्नुपर्दछ? अब हामीले निर्देशन दिने कुरो भएन, त्यसो हुनाले हामीले सहयोग गर्दाखेरि कहाँ कस्तो ब्याङ्क शाखा के खोलिदिनु पर्यो त्यो हामी सहयोग गर्न तयार छौँ। र सांसदज्यूहरूले रोजेको ब्याङ्कमा खाता खोल्नको लागि पूर्वाधार लगायतको सबै अनुमति दिलाउने कुरामा सरकारले संसदलाई सहयोग गर्नेछ। त्यति कुराहरू मैले राख्न चाहे। मान्य सदस्यज्यूहरूलाई धन्यवाद।